साथीहरू, ममता काफ्ले केसमा प्रहरी तर्फबाट के भइरहेछ त भन्ने अलिकति अपडेट गरिहालौँ। ममता केसमा भर्खरै पुलिसले के यो प्रेस कन्फरेन्स राखेको रहेछ है। मलाई कस्तो आस भइरहेको छ कि अहिले। ओसनमा अरू पनि के भनेर रहेछ भने ममता चाहिँ 27 तारिकमा कामबाट देखिएको सिसिटिभीको फुटेज दिनु पर्यो, त्यो ब्ल्याक कारमा ऊ चढेर गएको छ कामबाट, त्यो कसको हो के हो त्यो पनि सूचना दिनु पर्यो। उसको 27 तारिकदेखिकै विभिन्न जिपिएसहरू चाहिँ दिनु पर्यो, फोनको डेटाहरू पनि हामीलाई दिनु पर्यो भनेर पुलिसहरूले रिक्वेस्ट पनि गरेको छ। यो जुलाई 28 अगस्ट 5 तारिकसम्म, जुलाईको 28 तारिकदेखि अगस्टको 5 तारिकसम्म कसैले नरेशसँग कुरा गरेको थियो र केही थाहा छ भने चाहिँ कन्ट्याक्ट गर्नु भनेको छ अरे। ममता केसमा भर्खरै पुलिसले के यो प्रेस कन्फरेन्स राखेको रहेछ है। मलाई कस्तो आस भइरहेको छ कि अहिले चाहिँ यो अब सेप्टेम्बर 13 रहेछ अर्को हियरिङ, अनि त्यस पछाडि सेप्टेम्बर 16 त अस्ति नै थाहा नै थियो एउटा मान्छे आएको छ अरे होइन, अनि यो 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 बारेमा चाहिँ इन्फर्मेसनहरू खबरहरू लिएर आएको छ अरे। मलाई कस्तो केही होला जस्तो छ। अनि त्यस पछाडि जे होस् इन्भेस्टिगेसनमा धेरै टिप्सहरू, क्लुजहरू, लिड्सहरू, अब भनौँ न एभिडेन्सहरू आइरहेको छ अरे, धेरै नै आइरहेको छ अरे है। को मान्छे आयो होला त है। अनि पुलिसहरूले रिक्वेस्ट पनि गरेको छ यो जुलाई 28 अगस्ट 5 तारिकसम्म, जुलाईको 28 अगस्टको 5 तारिकसम्म कसैले नरेशसँग कुरा गरेको थियो र केही थाहा छ भने चाहिँ कन्ट्याक्ट गर्नु भनेको छ अरे होइन पुलिसले। हुन त कति धेरै मान्छेहरू कन्ट्याक्ट भइसक्यो अरे, तर जो जो कन्ट्याक्ट भएको छैन अहिलेसम्म नभनेकाहरू, अब डराएर बसेकाहरू चाहिँ प्लिज हेल्प गरिदिनुहोस्, भनिदिनुहोस्, तपाईँहरूलाई केही पनि हुँदैन। मलाई त कस्तो त्यो मैले चाहिँ हिजो भर्खर सबैजनाले लेसी पिटरसन भनिरहेको थियो होइन, मैले चाहिँ हिजो बसेर त्यो डोकु सिरिज हेरेँ है, तिनवटा एपिसोड रहेछ, हेर्नुहोस् नेटफ्लिक्समा छ भाइ। कस्तो त्यो कति सिनहरू कस्तो मिलेको कि, यो चाहिँ 2004 होला सायद, 2002 हो कि 2004 घटेको घटना रहेछ। त्यहाँ चाहिँ मिस्ट्रेस रहेछ जसलाई चाहिँ केही पनि थाहा छैन, बिचरा ऊ पनि इनोसेन्टै रहेछ, उसले कति हिम्मत गरेर अगाडि आएर अनि यो मान्छेलाई चाहिँ मैले चिन्छु भनेर हुन्छ नि, यो पुरै त्यो केसको कोल्टो नै फेरेको थियो के। सो यु नेभर नो, कोही मान्छे आएर यो केसलाई पुरै स्ट्रङ, एकदमै लाइक लास्टै स्ट्रङ पनि बनाउन सक्छ है। हेरौँ के हुन्छ अब यो 13 आज 10 तारिक हो, अब 2-3 दिन पछाडि अर्को हियरिङ छ, त्यसपछि सेप्टेम्बर 16 छ। मलाई कस्तो पोजिटिभ भाइब्सहरू आइरहेको छ अहिले चाहिँ। अनि गाइज अर्को पनि, यो नरेश भट्टको एकाउन्ट अनि त्यसपछि ममता काफ्ले नाममा भएको जति पनि फेक अकाउन्टहरू छ सबैलाई प्लिज रिपोर्ट गरिदिनुहोस् न है। उनीहरूलाई कोही कोहीले त राम्ररी कन्डोलेन्स नै दिइरहेको छ, राम्रै कुरा गरिरहेको छ, तर बट सम पिपल्स उनीहरूले चाहिँ फेक लाइक म यता छु, म भागिरहेको छु भनेर फेक कुराहरू लेखिरहेको छ कि, त्यसले चाहिँ जस्तो धेरै डिस्टर्ब गर्छ। सो प्लिज रिपोर्ट गरिदिनु है त, थ्याङ्क यू। साथीहरू, ममता काफ्ले केसमा प्रहरी तर्फबाट के भइरहेछ त भन्ने अलिकति अपडेट गरिहालौँ। आज चाहिँ सेप्टेम्बर 10 तारिकको दिनमा प्रहरीले एउटा प्रेस वक्तव्य जारी गर्दै जसले चाहिँ जुलाई 28 अगस्ट 5 तारिकसम्म चाहिँ नरेशसँग कुराकानी गरेको छ फोनमा या भेटघाट गरेको छ, घरमै गएर भ्रमण गरेको छ, कुनै न कुनै हिसाबले उसँग कनेक्सन गरेको छ भने ती मान्छेहरूलाई आफै अगाडि आएर प्रहरी समक्ष सम्पूर्ण कुराकानी के भएको थियो त्यो बताइदिनलाई अनुरोध गरेको छ। केही मानिसहरूको अन्तर्वार्ता पनि लिइसकेको छ, जो छुटेका छन् उनीहरूलाई चाहिँ आइदिनु हुन अनुरोध भनेर भनेको छ। मसँग चाहिँ त्यति बेलै 9-10 तारिकको दिनमा प्रहरीले मेरो फोन रेकर्ड मेसेजलाई रिप्लाई गरेको टाइममा पनि मैले त्यति बेला अनुरोध गरेको थिएँ, जो मानिसहरू 28 जुलाईदेखि 5 अगस्तसम्म स्पेसल्ली जब त्यो नोटिस नरेशले रिपोर्ट गरेका थिएनन् त्यो टाइमसम्म जो जो उनको घरमा गएका छन् ती मानिसहरूलाई चाहिँ एटलिस्ट सोध्नु पर्यो, चाहे नेपाली हुन् चाहे विदेशी हुन्, कि त्यो बिचमा नरेशले के गरे त, के भन्थे, के गर्थे, त्यो घरको अवस्था कस्तो देखिन्थ्यो भनेर चाहिँ त्यो सोध्नु पर्यो भनेर मैले पनि रिक्वेस्ट गरेको थिएँ।
नभने आज चाहिँ प्रहरीले यसै किसिमको स्टेटमेन्टै जारी गरेको छ र प्रहरीको चाहिँ प्रेस रिलिजमा भनिएको छ, प्रेस रिलिज September 10, 2024 ममता काफ्ले केस, द मनासेस पार्क पुलिस डिपार्टमेन्ट कन्टिन्युज टु रिसिभ टिप्स एन्ड लिड्स अन द ममता काफ्लेज इन्भेस्टिगेसन. वी रिसेन्टली ह्याड एन इन्डिभिजुअल कम फरवर्ड विथ information that was helpful in the case. The police department is requesting anyone who had contact with or spoke to Naresh Bhatt between July 20th, 2024 to August 5th, 2024 to please contact the Manassas Park Police Department 703-361-1136. We are seeking individuals that have not been interviewed or contacted by detectives already. भनेर चाहिँ भनेछ उनले, यो फेसबुकमा राखेको छ र त्यसमा मानिसहरूले अब कन्ट्याक्ट पनि गर्दै होलान्. यहाँ प्रहरीले भनेकोमा एउटा चाहिँ कुरा महत्त्वपूर्ण छ है साथी हो, यसमा भनेको छ कि वी रिसेन्टली ह्याड एन इन्डिभिजुअल कम फरवर्ड विथ इन्फर्मेसन द्याट वाज हेल्पफुल इन द केस भनेको छ. एकजना को त्यस्तो मान्छे होला जसले चाहिँ प्रहरीलाई धेरै सहयोग पुग्ने किसिमको सूचना दियो भनेर पनि उसले भनेको छ. भनेपछि मानिसहरूबाट सूचना पाइने रहेछ भन्ने कुरा चाहिँ पुलिसले एकदम महसुस गरेको छ र पुलिसलाई एकदमै ज्यादाभन्दा ज्यादा अथेन्टिक सूचनाहरू चाहिएको छ. त्यस कारणले तपाईँहरू पनि कोही हुनुहुन्छ भने होइन गएर सूचनाहरू दिनुहोस्. नरेशले कमी कमजोरी गरेको पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ, जे छ तपाईँहरूले जे बुझ्नु भएको छ, जे देख्नु भएको छ त्यो कुरो गएर बताइदिनु भए हुन्छ. पछि त्यस्तै आवश्यक पर्यो भने तपाईँहरूलाई घरैमै आएर पनि सोध्न पनि सक्छ पुलिसले, त्यो छोड्ने नि भन्ने त होइन. को को आएको भन्ने कुरा त त्यहाँ थाहा पनि हुनसक्छ होइन, फोन कम्युनिकेसनबाट विभिन्न मेसेजहरू विभिन्नबाट थाहा हुन्छ. तपाईँहरूले ढाँट्नुभयो, चुप्प लागेर बस्नुभयो, कुराहरू लुकाउनु भयो भने चाहिँ तपाईँहरू पनि कारवाहीको भागी भोलि हुन सक्ने सम्भावना हुन सक्नुहुन्छ. सरकारलाई ढाँट्नु, प्रहरीलाई ढाँट्नु भनेको चाहिँ त्यो चाहिँ तपाईँहरूलाई सेटब्याक पनि हुन सक्ला. अब कोर्टतिरको कुरा त अघि पनि मैले अपडेट राखेको थिएँ. अब यसमा चाहिँ सरकारी यतातिर पब्लिक डिफेन्डरहरूले चाहिँ नरेशलाई इनोसेन्ट भएको, कुनै पनि हालतमा गिल्टी नभएको भनेर चाहिँ पेस गर्ने भन्ने चाहिँ उनीहरूले जिकिर गरेको रहेछ त्यो मोसनमा. र चाहिँ मोसनमा अरू पनि के भनेको रहेछ भने ममता चाहिँ 27 तारिकमा कामबाट देखिएको सिसिटिभीको फुटेज दिनु पऱ्यो, त्यो ब्ल्याक कारमा ऊ चढेर गएको छ कामबाट, त्यो कसको हो के हो त्यो पनि सूचना दिनु पऱ्यो. उसको 27 तारिकदेखिकै विभिन्न जिपिएसहरू चाहिँ दिनु पऱ्यो, फोनको डेटाहरू पनि हामीलाई दिनु पऱ्यो भनेर चाहिँ उता के अरे पब्लिक डिफेन्डरहरूले चाहिँ त्यो मागेको भन्ने छ. र त्यो चाहिँ अब जजले दिन अनुमति दिन्छन् या दिँदैनन् त्यो चाहिँ पर्सि 13 तारिकै थाहा हुनेछ. तर जनरल्ली कानुनअनुसार चाहिँ यस्तो ट्रायलमा जानु अगाडि चाहिँ भनौँ न अब यता चाहिँ सरकारी वकिलहरूले के तयार गरेको छ प्रुफहरू त्यो चाहिँ उतापट्टिलाई पनि सेयर गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ. र अब के सूचना दिन्छ के दिँदैन, जजले पनि के भन्छन् होइन, त्यो कुरा चाहिँ 13 तारिकको दिनमा थाहा होला. अब तर त्यो दिन चाहिँ नरेशलाई चाहिँ निर्दोष भनेर दावी गर्ने पक्षमा यो मोसन ल्याएको भनेका छन्. कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला. धन्यवाद.